17 वर्षकै सानै उमेरमा बिहे गरेकी जुम्लाकी रूपा बुढाको सानैदेखि गायिका बन्ने सपना थियो। अहिले त्यही सपना पुरा गर्नको लागि रूपा बुढा काठमाडौँ आएकी छिन्। भमराले चुमी देला फुल सोचेर तिमीलाई फुल सोचेर। यति बेला हामी काठमाडौँमा छौँ। जुम्लाकी चेली मिठो आवाज कि धनी रूपा बुढा मगर हुनुहुन्छ यति बेला मसँग काठमाडौँमा हुनुहुन्छ। पछिल्लो समय उहाँले काठमाडौँमा बसेर के काम गर्दै हुनुहुन्छ त केमा व्यस्त हुनुहुन्छ भन्ने विषयमा रहेर आजको भिडियो हुनेछ र उहाँको मिठो आवाजमा केही गीतहरू पनि सुन्नेछौँ। यति बेला रूपा बुढा हुनुहुन्छ मसँग। रूपाजी नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ नि? हजुर एकदमै हजुर आरामै हो। अनि काठमाडौँमा बस्न लागेको धेरै भयो आज भोलि होइन? धेरै भन्नाले त्यही समथिङ तिन चार महिना जति भयो। कस्तो रहेछ काठमाडौँ, जुम्ला र काठमाडौँलाई चाहिँ तुलना गर्दाखेरि? काठमाडौँ त धेरै फरक रहेछ नि होइन, रङ्गी बिरङ्गी झिलिमिली। त्यही हो सपनाको सहर भनिन्छ, त्यही सपनाको सहर हो रहेछ। ए जे होस् राम्रो लाग्यो समग्र भन्नुपर्दा होइन। अनि रूपाजी अहिले काठमाडौँ बस्दै हुनुहुन्छ भने तपाईँले अहिले पछिल्लो समय तपाईँले चाहिँ धेरै गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ होइन, भने अरू केही आउने क्रममा पनि होलान् होइन कुरो भइरहेको छ। अरू के गर्दै हुनुहुन्छ, म्युजिक सिक्दै हुनुहुन्छ? मैले चाहिँ अहिले क्लास लगिरहेको छु, म्युजिक सिक्दैछु अहिले हालको लागि भन्नुपर्दा। ए अब झन् तगडा खालको गायिका नम्बर वान गायिका भन्ने विचार छ तपाईँको? हेरौँ अब। फुलै भए सिउरे दिन्थे फुलको बासना जस्ती तिमी निदरी मलुक्दै आउने मिठो सपना जस्ती तिमी मिठो सपना जस्ती तिमी। भाग्य पनि हो होइन, लेखेरै आएको हुनुपर्दो रहेछ क्या। भाग्य पनि हो, त्यही जे लेखेको हुन्छ त्यही भनिन्छ नि। भाग्यको पनि कतै कतै न कतै चाहिँ त्यसको पनि भूमिका छ, भाग्य पनि हुनुपर्छ। आफूले मात्रै दुःख गरेर मात्रै नहुँदो रहेछ सबैलाई होइन, दुःख पनि गर्नुपर्छ। किनभने आफूले नि अब यत्तिकै म गायक बन्छु भनेर अब त्यत्तिकै त कोही बनिँदैन, जस्तै म जस्तो आवाज गरे मान्छे। त्यही त आफूले नि केही गर्न पर्यो, सङ्घर्ष गर्न पर्यो होइन, एक न एक दिन त सफल भइएला। तपाईँलाई साँच्चीकै लागेको थियो रूपाजी तपाईँ जुम्लाबाट काठमाडौँ आएर एकपटक गीत गाउँछु मेरो आवाज भन्ने लागेको थियो? त्यस्तो पहिला अब त्यही हो, विवाह गरिसक्यो होइन, अब विवाह गरेपछि किनकि बच्चा सम्हाल्नै पऱ्यो घर। कति वर्षको उमेरमा बिहे गर्नुभयो? मैले त्यही 16-17 वर्षमा। 16-17 गर्नु ए सानै उमेरमा? किन सानै उमेरमा गर्नुभयो, लभ म्यारिज नै हो नि? हजुर अँ लभ म्यारिज नै, लभ सानैमा परेको। मतलब हेर्दा पनि राम्रो चिटिक्क पऱ्यो कि क्युट देखिनुहुन्छ होइन, अनि राम्रो केटीलाई फेरि कहाँ पछिसम्म बस्न दिन्छन् केटाहरूले होइन, आँखा मारिहाल्छन् अनि जालमा फसाइहाल्छन् त्यसपछि बिहा गरिहाल्छन्, त्यस्तैमा पर्नु तपाईँ पनि। टिकटकमा उहाँले हिन्दी गीत पनि राख्नुहुन्थ्यो पहिला होइन, उहाँले नेपाली गीत मात्रै होइन कि अब हिन्दी गीत पनि गाउन सक्नुहुन्छ। ल एउटा रूपाको आवाजमा हिन्दी गीत सुन्छौँ। इत जाए दिल के मुझसे दूर ना रहो, बस तुम मेरे पास रहो, हाय बस तुम मेरे पास रहो। तपाईँले काठमाडौँमा ल्याउने एकजना पत्रकार पारस भट्टराई हुनुहुन्छ होइन? पारस दाई के भन्न चाहनुहुन्छ उहाँलाई? म चाहिँ अहिले दाईहरूलाई अब एकदमै मनैदेखि मैले मानिरहेको छु पनि होइन, एकदमै धेरै धन्य। मलाई त्यहाँ गएर यो ठाउँ अब त्यस्तो ठाउँ दुई दिन जान बाटो लाग्छ नि होइन, त्यहाँ गएर मलाई यहाँसम्म यो स्थानसम्म पुर्याइदिनु भयो, एकदमैदेखि मनैदेखि धन्यवाद भन्न चाहन्छु। मनैदेखि खुजिरहन्छु उहाँ मेरो आदरणीय दाई गोविन्द्र साउत पारस भट्टराई दाई, त्यही भन्न चाहन्छु। म चाहिँ अहिले सुरज पण्डित दाईको रातो किताब भन्ने गीत गाउँछु।
चिठी मा लेखी पठाई देऊ हुलाखी दाइसँग आउँदै छ भने सिटामल पर्खी बसुला मै उडी जान सक्ने नै तिमी गाउँ फर्की आउँदैनौ आउँदै छ भने सिटामल पर्खी बसुला आउँदै छ भने नुन चामल पर्खी बसुला सुखिलो लुगा लाउनेले गरिबी मेरो देखेन रातो किताबका पानामा बेथा मेरो लेखेन गाउँबाट रित्तो हात गएको कसरी भयो अमेरा गगनै चुम्ने छन् अरे सहरमा अहिले महला गगनै चुम्ने छन् अरे सहरमा अहिले महला सहरको खबर पठाइदेऊ हुलाखी दाइसँग आउँदैछ भने जीवन ज्वल पर्खी बसुला आउँदैछ भने जीवन ज्वल पर्खी बसुला